Pani, मेरो कास्की अनुसारको मैले तालिम त धेरै लिएँ म सानै उमेरदेखि सामाजिक क्षेत्रमा काम गर्दै हिँडेको त्यसअनुसार विभिन्न विधिहरू प्रयोग हुन्थे अब यहाँ एउटा नयाँ विधि म आफू पनि गाउँको किसानहरूसँग तालिमै व्यस्त हुन्छ यो विधि एकदम सजिलो लाग्यो मैले पनि अनौपचारिक विधि प्रयोग गर्नुपर्छ भनेर सुरु गरेको थिएँ तर अब मलाई यहाँभन्दा अगाडि अझ सजिलो पर्नेछ र अब तह अनुसारको आइएसआई संस्थालाई अथवा संस्था सञ्चालक साथीहरूलाई एउटा सुझाव अलि सानो मान्छेहरूको पनि उदाहरणहरू सङ्कलन गरियोस् भन्ने चाहन्छु सुझावको रूपमा अरु अब 3 दिन को तालिम में यो यस्तो व्यवस्थापन देखि लिएर अनि विषय अनुसार का शीर्षक अनुसार को सुरुआत देखि अन्त्य गर्ने शैली छ यो मेरो लागि एकदमै यहाँभन्दा अगाडि प्रेरणाको स्रोत पाएको छु मैले मेरो सुझावमा पनि के लेखेको छु धन्यवाद. ASHA Nepal really have a unique training style.